हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु दि च्यानल हावोक एक्स्ट्रा युट्युब च्यानलमा। आज पनि स्वागत गर्न चाहन्छु एउटा धमाकेदार भिडियोको साथमा। आज हामी फर्स्ट अफ अल कुरा गरौँ पङ्कज विक्रम नेवाङ र खेलाडी सङ्घको बारेमा। अखिल नेपाल फुटबल सङ्घ एन्फा अन्तर्गतको खेलाडी सङ्घले नयाँ नेतृत्वसँग विभिन्न 5 बुँदे माग राखेको छ। हिजो एन्फाका अध्यक्ष पङ्कज विक्रम नेवाङ सहितका विभिन्न पदाधिकारीहरूलाई भेट्दै ध्यानाकर्षण पत्र समेत बुझाएको हो। पछिल्लो समय खेलाडीको राष्ट्रिय एकदमको अवमूल्यन गर्दै भइरहेका गतिविधि र कार्य सन्तोषजनक छैन भन्दै सङ्घको भनाइ छ। खेलाडीलाई अपमानजनक रूपमा राष्ट्रिय टिमको बन्द प्रशिक्षणबाट निकाल्ने मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीको पछिल्लो व्यवहारले सिङ्गो फुटबल खेलाडी जगतलाई मर्माहित बनाएको छ। खेलाडीलाई सम्मानपूर्वक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फिर्ता बोलाउने एन्फाको पछिल्लो निर्णयको खेलाडी सङ्घ स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ भनेर पत्र बुझाएका छन्। सङ्घले ध्यानाकर्षण पत्रमा मार्फत अघि सारेका 5 माग यस्ता रहेका छन्। नम्बर 1, खेलाडीलाई वर्षभरि व्यस्त राख्ने गरी एन्फाको प्रतियोगिता क्यालेन्डर व्यवस्थित समय तालिका अनुसार सार्वजनिक गर्न अनुरोध गरिएको छ, जसले गर्दा खेलाडी व्यस्त रहन्छन् र उनीहरूको आर्थिक विकासमा समेत सहयोग पुग्छ। र नम्बर 2, फुटबलको वर्तमान संरचनाले खेलाडी र खेलको विकास सम्भव नभएकाले घरेलु फुटबलको संरचनालाई पुनर्संरचना गर्दै नयाँ खाका तयार गरेर कार्यान्वयन गर्न एन्फा नेतृत्वलाई अनुरोध छ। तपाईँहरूलाई थाहा नै छ नेपाली फुटबल कस्तो छ भनेर, र कुनै एउटा टुर्नामेन्ट हुन्छ भने त्यो टुर्नामेन्ट फ्युचरमा हुन्छ कि हुँदैन त्यो बारे केही थाहा हुँदैन, जसले गर्दाखेरि खेलाडीको भविष्य पनि अन्यलमा पर्न सक्छ। नम्बर 3, खेलाडीको स्वास्थ्य बिमा र स्वास्थ्य उपचारका लागि उचित प्रबन्ध गर्नुहुन अनुरोध गरिन्छ। यो सही हो, किन भन्दाखेरि योभन्दा केही समय पहिलाखेरि नै हाम्रो मनिष डाङ्गी धन्नै बेहोस भएर मात्र हुनुभएको थियो, नत्र उहाँ स्वर्गवास हुनुहुन्थ्यो समयमा स्वास्थ्य उपचार नहुँदाखेरि, होइन। सो यो चाहिँ अलिकति राम्रै पोइन्ट हो। र अर्को रह्यो नम्बर 4, खेलाडी प्रशिक्षक विवादको सन्दर्भमा एन्फाबाट गठित छानबिन समितिले दिएको सुझावका आधारमा प्रशिक्षकको विषयमा कार्य अघि बढाउन अनुरोध गरिएको छ। यो विषय चाहिँ सही हो, किन भन्दाखेरि कोच अब्दुल्ला अलमुतारीलाई चाहिँ नेपाल फिर्ता बोलाउने भनिएको छ, र यहाँ डाइरेक्ट के भनिएको छ भने खेलाडी सङ्घको मार्फत जुन हामीले छानबिन समिति बनाएका थियौँ त्यो छानबिन समितिले कोचलाई स्याक गर्नु भनेको छ, र त्यही निर्णयलाई अघि बढाउनखेरि चाहिँ अनुरोध गरिन्छ भनेर भनेका छन्। र यो पोइन्ट सही पनि हो र गलत पनि हो, तपाईँहरूको विचारमा के लाग्छ जनता जनार्दन भने जस्तै, होइन। तपाईँको विचारमा के लाग्छ एकपल्ट कमेन्ट गरी साथ दिन नभुल्नु होला। पछिल्लो समय अवसरको खोजीमा खेलाडीहरू विदेश जाने क्रम बढेको छ, जसलाई खेलाडी सङ्घले गम्भीरतापूर्वक लिएको छ। घरेलु प्रतियोगिता नहुँदा खेलाडीहरू विदेश जाने क्रम बढेका कारण यथाशीघ्र क्लब फुटबलका कार्यक्रमलाई सार्वजनिक गर्न एन्फासँग आग्रह गर्दछौँ। यो इट्स अ गुड, किन भन्दाखेरि नेपालको ए डिभिजन लिगको पनि भरोसा छैन भने नेपाल सुपर लिगको पनि भरोसा छैन, होइन। र अब मफस्वलका विभिन्न लिगहरू हुन्छन् तिनीहरूको पनि भरोसा हुन्न, कहिले हुन्छ कहिले हुन्न, होइन। नकआउट हुन्छन् कि लिग त हुन्न मफस्वलका। सो अब यो पोइन्टहरू तपाईँलाई कतिको लागि मलाई चाहिँ उचित नै लागेको छ, किन भन्दाखेरि यो पोइन्टहरूले गर्दाखेरि हल्का फुल्का भयो भने ध्यानाकर्षण गराएको छ एन्फालाई, र सायद यो फ्युचरमा वेल काम गर्छ होला। र पङ्कज विक्रम नेवाङ आएपछि फुटबलको त्यति धेरै निर्णय पनि भएका छन्, बाहिरी फुटबलभन्दा खेल क्षेत्रभन्दा बाहिरी कुराहरू अति नै रूपमा गराउन निर्णय भइरहेका छन्। र पङ्कज विक्रम नेवाङ आएपछि चाहिँ बेस्ट उपलब्धि भनेको चाहिँ महिला साफ च्याम्पियनसिप नेपालमा गराउनु भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ हो, होइन। र अरू चाहिँ त्यस्तो राम्रोसँग निर्णय भएको चाहिँ मान्ने छैन, किन भन्दाखेरि कोच अब्दुल्ला अलमुतारीको विषयलाई पनि अन्यलमा छ र अन्य पनि कुराहरू पनि अन्यलमा छ। सो आजलाई चाहिँ नै बढाउन अर्को न्युज तर्फ। थ्याङ्क यू सो मच फर वाचिङ, सी यु टुमारो।